सुरुवात उठिन्छ होला त्यो के छ त केटाहरु राम्रो हुँदैछ कतिजनालाई म राम्रो भयो जस्तो लाग्यो मैले गर्ने है ग्राम गर्न छिटो ल 3 जना 4 जना 5 जना 5 जना भन्दा छैन त म राम्रो होस् भन्दा राम्रो हुँदै होला नि त केटाहरु आहा क्लासहरु भइरहेछ हिजो के क्लास हो हिजो हैन इनपुट एचएनआई भयो एचएनआई गरे हिजो हजुर ए ल अनि हाम्रो इनपुटमा के पढायो त बुढाले स्टेपहरूको सम्बन्धी होमवर्कहरू दिनुहुन्छ है अनि त्यही होमवर्क गरिन्छ अनि यस्तो हो यस्तो होइन भनेर सिकाउनुहुन्छ बुझाइदिन्छ बुझाइदिनुहुन्छ जति बुझायो नि के गर्ने हाम्रो एडिक्ट भने कस्तो जात थाहा छ हुन्छ हस् भन्ने अनि बाहिर गएपछि त्यसमा फलो ढिला बुझ्ने लेख्नु एडिक्ट भने जात कस्तो एडिक्ट भने कस्तो थाहा छ यो फेरि मेरो नेपाली अक्षरको त्यस्तै छ है फेरि डक्टरी अक्षर भयो त्यसलाई हो है ढिला बुझ्ने छोड अहिले पछि लेख्नु ल छोडिदिउँ लेख्दा टाइम वेस्ट हुन्छ ल ढिला बुझ्ने एकजनाले लेख्ने ल ढिला बुझ्ने अनि के भनेर चाँडै बिर्सिने के रे ढिला बुझ्ने चाँडै बिर्सिने ढिला एकदम ढिला बुझ्ने अब अरू मान्छेले एकचोटि भन्दा बुझ्छ नि अब उसलाई 2 चोटि 3 चोटि 4 चोटि अब यो काउन्ट हुन्छ अनि अहिले भन्यो छिनमै बिर्सिन्छ एडिक्ट भने चाहिँ त्यस्तो जात भागेर 6 महिना राख्नु पर्यो नत्र 6 दिनमै पठाइदिन्छ किन 6 महिना राखेर दिन्छ ढिला बुझ्ने चाँडै बिर्सिएर अरू मान्छे भेटेर म 6 महिनामा पठाइदिन्छु अब त्यो डक्टर चेकअप गर्न आयो नि त राख्छ हस्पिटलमा राख्छ आधा चेकअप गर्यो एकछिन सम्झाउँछ है भाइ यस्तो यस्तो गर्नु अब हामी बुझ्दैन के गर्ने है त बुझिरहेको छ नि मेट्ने यसले हो नि हो डेट सिट पनि मेट दिएको छ केटाले माथि रहेछ ल अब आज हामी के पढौँ भने यसलाई भन्छन् हिटिङ बटम यो भने के हो अन्तिम अवस्था भने के हो हिटिङ बटम कसरी पुग्छ लास्ट स्टेप ल त्यो पनि सही वर्ड आयो ल यो कसरी पुग्छ त यो अवस्थामा अस्तव्यस्त हुँदै गएपछि नसा खाँदै गएपछि अस्तव्यस्त हुन्छ हिटिङ बटम भनेको जुनै पनि ठाउँमा हुन्छ बिजनेसदेखि लिएर लाइफदेखि लिएर होइन सबै ठाउँमा हिटिङ बटम भेट्छ मान्छेले तर हामी यहाँ के कुरा गर्दैछौँ हामी यहाँ एडिक्सनको कुरा गरिरहेको छौँ त्यही भएर अल्कोहल र ड्रग्स खानाले अथवा सेवन गर्नाले हामी कसरी चाहिँ नि हिटिङ बटममा पुग्छौँ बुझ्नुभयो त्यो कुरा हामीले पढ्ने हो आज एभ्रिडन बाबु ल थ्याङ्क यू है ए हिजो जस्तै हो यो भाइलाई पनि बनाएर ल्यायो भने चाहिँ निलाउँछ त्यो ल वाट इज हिटिङ बटम भन्नाले अब त्यो यो त बुझ्यो होइन अन्तिम अवस्था ड्रग अथवा रक्सी खाएर मान्छेले भोग्ने अवस्था अन्तिम एउटा अवस्थामा हामी पुग्छौँ त्यसलाई हामीले हिटिङ बटम भन्छौँ होइन अब यो तपाईँहरूमध्ये एकजना अथवा दुईजनाले हिटिङ बटम भने यो मेरो लागि भनेर भनिदिनु पऱ्यो ल कहिले बुझाएको छ छिटो फास्ट है एकदम कमान्डरबाट स्टार्ट गरौँ नि त हाम्रो को डब्लुसीबाट स्टार्ट गरौँ नाम भन्न आवश्यक छैन मेरो जीवनमा हिटिङ बटम चाहिँ अब धेरै अस्तव्यस्त भयो आफूले सोचेको कुराहरू पुरा गर्न सकिनँ होइन फ्यामिलीहरूको नजरमा सधैँ केही गर्नु नसकिने जस्तो जिम्मेवारी अप्नाउनु नसकिने जस्तो भयो विश्वास दिलाउन सकिनँ फ्यामिलीमा त्यसपछि बिजनेस गएपछि
1-2 पैसा कमाउला भनेर गएको थिएँ त्यो विदेशमा पनि म नसा खान थालेर 1 पैसा कमाउनु साथीहरूले प्लेन टिकट काटेर मलाई ल्याइदिनु पऱ्यो एयरपोर्टमा मसँग चुरो खाने पैसा पनि थिएन घरमा आएपछि त्यो ट्याक्सी भाडा एयरपोर्टबाट आउँदा पनि मेरो आमा बुवाले तिर्दिनु पर्ने भयो 500 रुपियाँ दाम पनि त्यो अब यति कुरा हुँदा हुँदा पनि यो मान्छे फेरि खाइरहेछ भनेपछि के हो त त्यसलाई के भन्छ अन्तिम अवस्थामा मेरो अप्सन ढिला बुझ्ने चाँडो बिर्सिने भएन भएन यति हुँदा हुँदा पनि यो ए भन्ने मान्छे भर्खर जो बोलिरहेको थियो नि त्यो मान्छेले फेरि ड्रग खायो अथवा अल्कोहल खायो किन खायो प्रोग्रामको भाषामा के भन्छ भाषामा यो के हो यो पागल हो के हो यो सत्य मान्छे होइन बुझेको बुझेन सत्य मान्छे बनाउनलाई हामीले 1 वर्ष लाग्नुपर्छ बुझेको बुझेन बुझेन ओहो अर्को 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 नेक्स्ट एकजना अर्को ल भाइ होइन मैले सुने है त्यो सुनेर नभन्नु है नेक्स्ट ल अर्को छिटो ठिक छ ल त्यताबाट चुइँदो रहेछ एकजनामा चाँडो मेरो चाहिँ होइन के अरे खै इन्ट्रोडक्सन दिनुपर्छ ल मैले पर्दैन पर्दैन इन्ट्रोडक्सन मैले यसो हेरेँ मात्रै मेरो चाहिँ हिलिङ बटम भन्नाले अब एकदम क्राइसिस के होइन फिजिकल मेन्टल स्पिरिचुअल होइन अब सबमा क्या पारिवारिकमादेखि लिएर रिलेसनसिपदेखि लिएर होइन फ्यामिलीदेखि लिएर अब फिलिङ्सहरू पनि होइन एकदम अब यो एस भन्ने मान्छेले मैले स्टप गर्ने बाबु यो एस भन्ने मान्छेको पनि सेम प्रब्लम रहेछ हिटिङ बटम भेटेकै रहेछ होइन यसले पनि भेटेको यसले पनि भेटेको एको कति वर्ष ट्रिटमेन्ट भयो मेरो फर्स्ट ट्रिटमेन्ट यो फर्स्ट हो हजुर दाइ फर्स्ट ट्रिटमेन्ट होइन हो दाइ जेल चाहिँ परे दाइ 14 महिना अनि यो दाइ संस्थामा फर्स्ट छुट्टी हो दाइ हो र भने हजुर दाइ अनेस्ट भने दाइ सोध्नु न दाइ म हजुरलाई कहाँ दाइ अनेस्टको प्रोग्राममा बसेर बोल्छु त दाइ यो भाइको सेकेन्ड है त सेकेन्ड है अब एकजना लास्ट लिउँ एकजना ल छिटो फटाफट एकजना ल छिटो डब्लुसी भयो डिसी खै मेरो लागि चाहिँ अन्तिम अवस्था भनेको चाहिँ यो रिहाबमा आउनु हुन्छ कसरी अब अहिलेसम्म धेरै अब खाएको थिएँ होइन रिहाबमा आउला जस्तो लागेको थिएन होइन अब म लास्टै अब भिडियो हुँदाखेरि चाहिँ रिहाबमा पठाएको लाग्यो त्यही भएर ल त्यो पनि हुनसक्छ है मैले अस्ति एउटा भनेको थिएँ नि यो भाइ ए होइन हजुर ल यो एबी मान्छेलाई फर्स्ट ट्रिटमेन्ट बसिएको छ होइन तर उसले अहिले खाएको छैन है अब उसको इन्सानिटी के छ अब्सेसन के छ अब हामी गएपछि थाहा हुन्छ एकजना मान्छे अहिले 15-16 वर्ष क्लिन छ अस्ति नै मैले एक्जाम्पल दिएँ 16 वर्ष क्लिन छ उसको लाइफको हिटिङ बटम भनेको के अरे थाहा छ भाडा मान्नु पर्यो अरे ऊ नेपालको बिजनेसम्यानको छोरा टप 5 मा आउने टप 10 मा आउने बिजनेसम्यानको छोरा एकदम करोडपति अर्बपति नेपालदेखि लिएर दुबई कतारसम्म बिजनेस भएको मान्छे घरमा नक्कर चाकर टन्नै तर सेन्टरमा बसेपछि के गर्नु पर्यो आफूले खाएको भाँडा त माझ्यो अर्कोले खाएको डिक्ची पनि मार्नु पर्यो भनेर ऊ क्लिन बस्थ्यो हो त्यो मान्छेलाई हामीले के भन्छौँ एकदम बुद्धिमान अब हामी यहाँ कस्तो पनि छौँ भने इन्जेक्सन हान्दा नसानमा भेटेर खुट्टाको 10 औँला काटे मान्छे पनि मैले क्लास ल्याएको छु हो तर 13-14 छुट्टी दिए बस्यो बुझ्नुभयो त्यसलाई म के भन्छु बेकुप इन्सेन पागल ठिस आफ्नो अङ्गको खुट्टाको यार 10 वटा औँला काटेको छ कसरी हिँड्छ होला त्यो मान्छे है औँला नि त्यो एब्सेस भएर औँला 10 वटा औँलै छैन खुट्टाको है तैपनि ऊ अझ पनि बेला बेलामा म हन्टिङ कहाँ भेटिरहेको हुन्छु अहिले पनि बुझ्नुभयो नि सो हिटिङ बटम हामीले एकदम राम्रो कुरा गर्यो कि भाइ यो सेन्टर आउनु नै मेरो लागि हिटिङ बटम हो हिटिङ बटम हुनलाई अन्तिम अवस्थामा पुग्नलाई बाउआमै मर्नु पर्दैन आफ्नो अङ्ग भङ्गै गर्नु पर्दैन एउटा सानो मनमा छिसिक्क लाग्यो भने पनि त्यो के हुन्छ हिटिङ बटम हुन्छ बुझेको बुझेन
अब कोही मान्छेकोमा हामी पाउन लाग्नु भयो मानौँ उसले राम्रो व्यवहार गर्दैन हामी कहिले जान्छौँ हामी कहिले जान्छौँ चेन्ज नभएसम्म होइन हामी जाँदैनौँ नि एकचोटि अब पाउन लाग्नु गयो उसले हामीलाई के मिसबिहेभ गरिदियो बोलिदियो अथवा हामी जाने बित्तिकै आयो आयो भनेर भनेको हामीले सुन्यो अथवा नाक खुम्चायो त्यो मान्छेले हामीलाई घरबाट खचाटेर बाहिर निकाल्नुपर्छ कुट्नुपर्छ पिट्नुपर्छ हामीलाई के तथानाम भन्नुपर्छ हामी किन जाँदैनौँ चित्तै बुझेन ऊ बोलेकै चित्त बुझेन उसको अनुहारले नै हामी जुन त्यो एक्सप्रेसन हामीले फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छ कि लाइफमा होइन पहिलो पटक देख्दाखेरि जुन इम्प्रेसन पर्छ नि लाइफमा त्यो जहिले पनि परिरहन्छ कि जस्तै तपाईँहरूलाई अब तपाईँहरूले कतिजनाले मलाई बच्चैदेखि देखिरहेको छ नि त यो भाइले पनि देखिरहेको छ होइन अब म रियाब चलाएर रियाबमा क्लास लिँदा पनि उसले रियाब चलाउने दाइ भनेर सोच्दैन क्या उसको दिमागमा के हुन्छ रविन दाई हो कालिम्पोङको मेरो दाई हो फर्स्टमा के आउँछ मेरो दाई हो यार कालिम्पोङ हाम्रो मेरो दाई नै सिनियर दाई हो मेरो दाईको पनि दाई हो होइन उसले अब मसँग एकै वर्ष रियाब बस्यो भने उसको दिमागमा यो रियाब चलाउने मान्छे हो भन्ने उसको दिमागमा आउँदैन के आउँछ मेरो टोलको दाई हो टोले दाई हो क्या अब यो भाइ मैले टक्क देखेँ अब मेरो रियाबमा बस्या भाइ भनेर म भन्छु मेरो हाम्रै टोलको भाइ हो नि यार बच्चा यत्रोदेखि देखेको गरेर हिँड्यादेखि होइन होइन त्योभन्दा अगाडि हो नि फ्यामिलीदेखि अब तिम्रो सबै अब चिन्ता नै छ होइन भनेपछि डिलेटमा भनेपछि त कति भाउ अब कहिले स्कुल भागेर तपाईँको गेम हेरेर बस्दिँदै 54 सालको कुरा है अब त्यो बेला म 15-16-17 वर्ष थिएँ अब यो भाइ कत्रो थियो भनेपछि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन के होइन अब त्यो मान्छेले हामीलाई नाक खुम्चाइदियो यार म ठ्याक्क घर पुगेको थिएँ अथवा म कसैको म गएको थिएँ त्यसले त्यसो गर्दैन म कहिले पनि जान्छु त्यो के हो त त्यो एउटा हिटिङ बटम भयो होइन मान्छेलाई उड्नलाई टाइम लाग्दैन कि मान्छे खस्न पनि टाइम लाग्दैन बुझेन मान्छे खस्न पनि टाइम लाग्दैन मान्छेलाई टक्क दिमागमा क्लिक भएर मान्छे उड्न पनि टाइम लाग्दैन बुझेन जस्तै एउटा एक्जाम्पल फर एक्जाम्पल मेट्दिउँ है बोल्दा भएको छैन नि केटाहरूले मेरो क्लासै मन पर्दैन भन्छ अरे यार रविन दाइले नबोलाउनु अल्छी लाग्यो भन्छ अरे सबभन्दा राम्रो क्लास तपाईँको भन्छ यो एउटा मलाई स्टप बनाउन आउँदैन है त्यो पनि मैले एउटा स्टप बनाउनु ट्राई गर्छु क्या यो चाहिँ एउटा अब भनौँ न आगो बलिरहेको छ के हो यो ग्यास चुलो भयो बुझ्यो पाइप छ यहाँ एउटा सिलिन्डर छ है सिलिन्डर छ ग्यासको अब यहाँनिर हामीले एउटा भाँडा बसाल्यो के बसाल्यो यसमा यो के राखे पानी हो यो के हो पानी अब पानी 99 डिग्रीसम्म के हुन्छ 99 डिग्रीसम्म पानी के हुन्छ पानी तरल हुन्छ के हुन्छ पानी लिक्विड हो लिक्विड भने हामी पानीलाई के भन्छौँ तरल भयो हो संसारमा यस्तो मात्र एउटा चिज हो पानी जसको तीनटा रूप हुन्छ के हुन्छ के सलिड लिक्विड ग्यास हो अब मैले यहाँ भन्न खोजेको कुरा मान्छे एकैचोटि यो मान्छे छ नि यो एकछिनमै माथि गर्न जान सक्छ र एकछिनमै तल पनि टाइम लाग्यो जानु डेट लाग्दैन यस्तो यो अलि अर्को मार्ग छ कलर आयो है एकछिनको टाइमको कुरा हो कि होइन जस्तै 99 डिग्रीसम्म पानी के हो तरल लिक्विड हो तर 1 डिग्री बढ्यो भने पानी के हुन्छ ग्यास भन्छ कि अनि त्यो कहाँ उठ्छ अहिलेसम्म त्यो बगिरहेको चिज थियो हो अहिलेसम्म त्यो यसरी खनाउँदाखेरि तल जमिनमा भएको थियो तर जब त्यो ग्यास हुन्छ त्यो आकाशमा पुग्छ क्या बुझेको बुझ्छ त्यो हिटिङ बटम भनेको भने तपाईँले रियलाइज गर्ने कुरा हो कि
होइन जस्तै कि अब यहाँ 16 वर्षको भाइलाई पनि के भन्नुपर्छ दाइ भन्नु पर्यो पऱ्यो अब यो मेरो आफ्नै दाइ हो उसले मलाई के भन्नु पर्यो अब उसले टिक्न सक्यो भने यही कुराले पनि टिक्न सक्छ होइन ए मैले मेरो भाइलाई दाइ भन्नु पर्यो सर भन्नु पर्यो डाइरेक्ट बोल्न पाइएन मसँग बोल्नलाई कमान्डर हुँदै ओपी हुँदै भोलुन्टर हुँदै स्टाफ हुँदै मगामा आउनु पर्यो 5-6वटा लेभल पार गर्नु पर्यो मसँग कुरा गर्नलाई न म आर्मीको मेजर न जनरल के पनि होइन म त साधारण मान्छे हो नि होइन र भनेपछि अब यही कुरालाई पनि हामीले के मार्न सक्छौँ हिटिङ बटम मार्न सक्छौँ कि हिटिङ बटम हुनलाई अन्तिम अवस्था पुग्नलाई दिमागै उड्नु पर्दैन स्वास्नी पहिले जानु पर्दैन घरबार अस्तव्यस्त हुनु पर्दैन बुझ्नुभयो एउटा सानोभन्दा सानो कोही यहाँ स्टाफले त मलाई प्याच के भनिदियो यस्तो कुराले पनि तपाईँहरूलाई क्लिक हुन सक्छ उठ्न सक्छ है बुझ्नुभयो तपाईँहरूको अब पानी कति गरम छ 99 डिग्री छ ल तपाईँहरूको पानी कति गरम छ 1%? त्यही 1.5%। तपाईँहरूको पानी जति गरम छ त्यति तपाईँहरू ग्यास हुने चान्सेस धेरै छ बुझेन तपाईँहरूको पानी जति गरम छ तपाईँहरूले भोगेको पीडाको पानी हुन्छ नि लाइफमा मैले साथीभाइको अगाडि गर्न सकिनँ यो गर्न सकिनँ बाउलाई गर्न सकिनँ आमालाई हेर्न सकिनँ यति गर्न उति त्यो पीडाको जुन पानी छ त्यो पानी जति चाँडो उम्ल्यो त्यति चाँडो तपाईँहरू रिकभरीमा आउनु सक्छ सक्दैन जस्तै मेरो कुरा गरौँ मसँग खाने केही नभए नि 25-30 जनालाई 25 देखि 50 जना मान्छे कुरा गर्छु है म 50 जनासँग मैले खाएँ होला जीवनमा मेरो सफरिङ पार्टनरहरू 50 अब मिनिमममा अब म्याक्सिमममा कुरा गरेँ होइन ल 50 मा कुरा गरेँ है त 50 जनामा रिकभरीमा कतिजना छ एकजना पनि भेट्न गाह्रो होला त यसमा अब यसो ओभरअल हेर्दाखेरि तपाईँ आफै एकजना होला 49 जना चाहिँ सफरिङ मसँग खानेहरू 3 जना जति होला है अब यो 100 पनि हुनसक्छ 200 पनि हुनसक्छ तर मैले 50 को हिसाब गरेर भने 3-4 जना मेरो साथीहरू केमा छ रिकभरीमा छ चेट हुने कतिजना छ 47 जना छैन चेट माथि चेट हुने 10 जना के छ चेट ठिस हुने दिमाग ठिस भएको कतिजना छ 10-12 जना होला हो कि अब बाँकीको 27 जना के छ सफरिङ नै छ गेटिङ युजिङ एन्ड फाइटिङ मोड अझ पनि केही छ त्यही नै छ बुझेन अब यो 50 पनि हुनसक्छ 100 पनि हुनसक्छ है तर तपाईँलाई एउटा साधारण भाषामा मैले के भनिदिएको भने मैसँग खाने केटाहरू 50 जना सुध्रेको छ 3 जना चेट भयो 10 एक्सिडेन्ट सुसाइड ओभरडोज अन्य कारणले 10 जना बित्नुभयो 10 जना साथीहरू के भयो पागल मेन्टल्ली बाटोमा भेट्यो भने नि बोल्न पनि अब कहिले काहीँ समस्या हुने होइन फ्यामिलीसँग हिँड्दाखेरि पनि मुख छाडिदियो कि के प्रब्लम 27 जना के छ गेटिङ युजिङ एन्ड फाइन्डिङ है अब यो मलाई यो 27 जना जति छन् 10 जना त बितेर गयो याद आइहाल्छ बाँकी 37 जनाको पनि मलाई याद आउँछ किनकि एउटै थालमा बसेर खाएको एउटै खाटमा सुतेको लुगाहरू साटेर लगाएको होइन कहिले बेला बेलामा झ्यापेर फोन गर्छन् के भन्नु कार्की यार कहाँ यार अस्ति एउटा साथीले एकदम झ्यापेर फोन गर्यो मलाई अष्टमी नवमीको दिन होला 10-12 दसैँको दिनमा फोन गर्यो 9 बजीतिर फोन गर्यो विष्णुगर खेल्दा थिएँ कार्की कहाँ म ठमेलतिर यार एकदम भेट्न मन लाग्यो यार च्यापमा के मैले थाहा पाइसकेँ म ठमेलमा छु त ती भन्न म आउँछु नि अब त्यसलाई मैले बोलाएँ भने के हुन्छ आफू नै एभर्ट ब्याट सर्कलमा छिरियो एभर्ट ब्याट सर्कल होइन भाइ एभर्ट त इरिटेट हुने अब ऊ खान्छ के कुरा गर्छ 12 1 2 3 बजाइदिन्छ त्यसले मलाई उसको रोइदिन्छ इमोसन उहाँ रोइदिन्छ होइन अब मैले मेरो बुढी छसँग है म ठमेलमा साथीको खाना खान आएको पछि भेटौँला हुन्छ ए भाउजू हुन्छ फोन लगायो बिर्सेँ 2 दिनपछि 3 दिनपछि ओहो त्यसले फोन गरेर सबले फोन गरेर फ्रेस रहेछ अलिक कम खा रहेछ फ्रेस होइन कि
कम खाँदैछ भन्दा तैँले अस्ति फोन गरेर थिइस् के थियो काम विशेष केही थियो कि होइन यार त्यो दिन तेरो धेरै याद आयो बुझ्यो नि होइन याद मलाई पनि आउँछ तर म उनीहरू भएको ठाउँमा जान सक्दिनँ किनकि मलाई के भनेको छ आई क्यानट चेन्ज पिपल प्लेस थिङ मैले मान्छे ठाउँ र वस्तुहरू मैले बदल्न सक्दिनँ मैले कसलाई बदल्न सक्छु मैले मलाई मात्रै बदल्न सक्छु यदि उनीहरूलाई सुध्रिने इच्छा छ भने त उनीहरू मकमा आउनु पऱ्यो नि मलाई त बिग्रिने इच्छा छैन नि मलाई बिग्रिने इच्छा भयो भने म कहाँ जान्छु त्यही जान्छु त्यही नै जान्छु क्या एकजना फेलोले सेयरिङ गरेको थियो कि त्यो मान्छे 11-12 वर्षमा चिप्ल्यो सायद 8 वर्ष हो कि 11 वर्षमा कन्फ्युज भएँ अनि उठ्यो टिक्यो होइन टिके पनि उसको एटिट्युड चाहिँ नि के कस्तो भने एडिक्टिभ बिहेभियर ड्रग नखाए पनि किन्न गइदिने अनि नखाए पनि खाने साथीहरूसँग बस्ने डिस्को जाने लेट नाइट पार्टीहरू जाने केटीहरूसँग घुम्ने होइन अनि एक दिन 8 वर्ष 9 वर्ष क्लिन भएपछि अचानक खानु मन लाग्यो होइन किनकि अब क्रिएटिभ एक्सन छैन अब रिकभरीमा आयो 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष केही चेन्ज भएन होइन केही चेन्जै भएन इफ नथिङ चेन्जेस देन नथिङ चेन्जेस यदि केही कुरा परिवर्तन भएन भने लाइफमा केही पनि परिवर्तन हुँदैन सो हामीले रिकभरीमा आएपछि प्लान बनाउनु पर्छ 5 वर्ष 10 वर्ष 2 वर्ष 3 वर्ष यहाँबाट निक्लेपछि के गर्ने 2 वर्ष यो गर्ने 2 वर्ष यो गर्ने 2 वर्ष यो गर्ने तर हामीले के भन्छौँ भने प्लान गर रिजल्ट गर नतिजाको आशा नगर गर्दै जा तैँले गर सक्सेस अनसक्सेस जे हुन्छ एक्सेप्ट गर सिक अगाडि बढ 2 वर्ष 3 वर्ष 4 वर्ष होइन हामीले साइकोलोजिस्टहरूले के भन्छ भन्दाखेरि बनाउने प्लान बनाउने भनेको 3 प्रकारको हुन्छ एउटा लङ सर्ट पिरियड 1 वर्षको सेकेन्ड 3 इयर्सको अर्को 5 इयर्सको हो यो 5 वर्षको प्लानिङमा हामी हिँड्नुपर्छ रिकभरीमा आइसकेपछि 1 वर्ष 3 वर्ष 5 वर्ष मेरो लक्ष्य के छ त मैले 1 वर्ष 3 वर्ष 5 वर्षको प्लानिङ बनाउने हो अनि त्यो मान्छे 9 वर्षपछि चिप्यो उसको लाइफमा केही कुरा थिएन नयाँ कुरा थिएन त्यही सर्कल त्यही साथी अनि 9 वर्षपछि सफरिङको साथीको याद आयो ढकढक नक गऱ्यो सर्ट ढोका खोल्यो ओ यार वेलकम कस्तो भयो थाहा छ 9 वर्षपछि भेटेको होइन कि 9 घन्टा अगाडि छुटेको जस्तो भयो अरे त्यो बिचको 9 वर्षको टाइम हरायो फ्रन्ट हरायो त्यो साथीले ढोका खोल्ने बित्तिकै के लाग्यो भने राति हामीसँगै थियो आज बिहान फेरि हामी भेट्दैछौँ त्यहीबाट फेरि लाइफ स्टार्ट भयो सेम पहिला जस्तो 9 वर्ष अगाडि जस लाइफ थियो फेरि त्यही लाइफ भयो त्यो कुरा मलाई सुन्दा पनि अचम्म लाग्यो हो है त्यस्तो हुन्छ है होइन अनि त्यो मान्छे फेरि रिकभरीमा आयो 2-3 वर्ष थियो क्लिन थियो बर्थडे मनाउँदाखेरि सेयरिङ गरेको थियो बुझेन बुझ्यो नि हिटिङ बटमको कुरा गर्दैछु अङ्गभङ्ग हुनु पर्दैन घर केयर डुब्नु पर्दैन हात खुट्टा काटिनु पर्दैन स्वास्नी बोली जानु पर्दैन बाउआमा मर्नु पर्दैन केही गर्नु पर्दैन सानो एउटा कुरा मनमा फिल मात्रै गर्नु पर्यो कि जस्तै भाइले भन्नुभयो अब उसले जुन बोल्यो नि मलाई सेन्टर आउनु नि मेरो लाइफ हिटिङ बटम अब उसले मार्क्स लगाएर भनेको छ कि उसले बुझेर भनेको छ कि अथवा उसले हामीलाई पिपल प्लिजिङको लागि भनिरहेछ कि हामीलाई खुसी बनाउनलाई त्यो उसमा डिपेन्ड हुने कुरा हो त्यो उसको अगाडिको दिनमा उसको एक्सनले उसलाई भन्छ होइन बुझिरहनु भएको छ होइन त ल अब एउटा दुईवटा पोइन्टहरूमा कुरा गरौँ अनि त्यसपछि फेरि नेक्स्ट क्लास गरौँ है अब हिटिङ बटम खोजिहाल्ने हो आजबाट हो क्या ल एउटा यहाँ बुक छ बुकले के भन्छ हेर्नु है त यस्तो किताबहरू पढ्यो भने एक्लै बसेर पढ्यो भने त्यो काँडा उम्रिन्छ कि जिउमा बुझेन पसिना तुप होइन यो पढ्दा कि गुज बम होइन ओहो यार मलाई त म त्यो पिङ खेल्दा फेरि कस्तो हुन्छ रोटी पिङ खेल्दा फेरि म सिरिङ्गै हुन्छ नि यो किताब पढ्दा पनि मलाई त सिरिङ्गै छुन्छ क्या कुनै कुनै कुराहरू त हिटिङ बटम एन्ड फाइन्डिङ अ सोल्युसन हिटिङ बटम अन्तिम अवस्था र हामीले चाहिँ नि समस्याको समाधान कसरी पत्ता लगाउने है As addicts, we have experienced the pain, loneliness and despair of addiction. As addicts, हामीले चाहिँ नि के कुराहरूमा
चाहिँ नि हामीले अनुभव गर्यौँ भने पेन भनेको के हो? पीडा पीडा पीडा। पेन एक्लोपना र डिस्पेयरको मतलब के हुन्छ? निराशा। ल है, एउटा एडिक्टले यो कुरा एकदम फिल गरेको हुन्छ अरे के। एउटा एडिक्टले जबसम्म यो कुरा फिल हुँदैन, पेन फिल हुँदैन, एक्लोपना फिल हुँदैन, निराशा फिल हुँदैन, तपाईँ रिकभरीमा आउनै सक्दैन। त्यो फिल गर्नु पर्यो, बुझ्यो? पीडा के कस्तो पीडा? मानसिक पीडा, शारीरिक पीडा, तपाईँको सामाजिक पीडा पनि अनेक प्रकारको हुन्छ। पारिवारिक पीडा हैन, मैले खाएँ, मैले यार मेरो लागि भात पकाइदिने, मेरो लुगा धोइदिने, मेरो सुख दुःखमा साथ दिने मेरो बुढीलाई मैले चाहिँ मागिरहेको छु यार, फिल होला कुनै दिन हैन? र तनाम भनी होला, टाउको फुटाइ होला, हो बच्चालाई लात हानी होला। मानसिक पीडा, गिल्ट, धेरै गिल्ट, आफूले आफूलाई चाहिँ पश्चाताप भइरहने, मैले यस्तो गर्न नहुने, उस्तो गर्न नहुने होइन त्यस्तो। शारीरिक पीडा अब कुनै रोगसोग होइन, अनेक हुनसक्छ। पीडा, एक्लोपना, अस्ति एक्लोपनाको हामीले कुरा गरिसक्यौँ होइन? यो संसारमा 7 अर्ब मान्छे छ, तर म कहाँ छु? यो संसारमा म अड्नु सकिरहेको छैन, हो? त्यो पनि एक्लोपना भयो। अर्को निराशा, निराश, लाइफ चाहिँ नि निराश भएर चाहिँ कहाँ रे? यहाँबाट अब कहाँ पुग्छ? खस्न मात्रै बाँकी छ है त। ल है, फेरि स्टार्ट हो क्या। We were alone and terrified of what the future holds for us. हामी चाहिँ नि भविष्यमा अब के हुन्छ होला त, हाम्रो लाइफ के हुन्छ होला त भनेर हामी के छ त, हामी एकदम डराइरहेका छौँ होइन? एकदम निराश, हामी एक्लो छौँ र हामीलाई चाहिँ मनमा के चलिरहेको छ त, अब फ्युचरमा के हुन्छ। When we were using, we faced many crises in our lives. अघि मैले भने जस्तै कुराहरू, it is called hitting bottom in our language. हाम्रो भाषामा के भन्छ त्यसलाई? hitting bottom भन्छ। Our bottom can be wherever we allow it. We don't need to lose everything important to us or land in jail. हामीलाई जेलमै गएर बस्नुपर्छ भन्ने पनि छैन, बुझ्यो? हामीलाई जेलमै गएर बस्नुपर्छ भन्ने पनि छैन। We got off the road. We got off the road भनेको यसरी मान्छेहरू हिँडिरहेछ सबैजना, हो? हामी चाहिँ कहाँ पुग्यौँ? हामी रोडबाट बाहिर अफ ट्र्याक भयो। के भयो? अफ ट्र्याक। त्यो रेसमा देखाएको छ नि, रेस, बाइक रेसिङ, कार रेसिङहरू देखाएको छ नि, कस्तो हुन्छ? एउटा ट्र्याक हुन्छ, त्यो ट्र्याकबाट बाहिर गएपछि के भयो? आउट भयो। त्यसले कम्पिटिसन गरेर आएन, बुझ्नुभयो होइन? म्याराथनमा पनि तपाईँहरू ट्र्याकबाट बाहिर जाने बित्तिकै डिस्क्वालिफाइड भयो। हामी सबैजना ट्र्याकबाट बाहिर निक्लेको मान्छे। कहाँबाट निक्लेको? ट्र्याकबाट। कुन ट्र्याकबाट निक्ल्यो हामी बाहिर? सोसियल ट्र्याक, पढाइको ट्र्याक, आफ्नो व्यवहारको ट्र्याक, आफ्नो एटिट्युड बिहेभियर, सबै ट्र्याकबाट हामी कहाँ भयौँ त? हामी बाहिर गएको कारणले कहाँ छौँ? संस्थामा, जीवनशैलीमा छौँ। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, हामी कहाँ? हामी अफ ट्र्याक भएको मान्छे। यो सुत्यो क्या? ठिक छ, केही छैन। कमसेकम आज मैले पढाउँदाखेरि कोही सुत्छ भने पनि राम्रो कुरा हो। विद्यार्थी भनेको 3 प्रकारको हुन्छ अरे के केटा? एउटा एकदम मजाले पढ्ने, एउटा पढ्न पनि नपढ्ने, अरूलाई पढ्न पनि नदिने, कोट्याइरहने। अर्को तेस्रो प्रकारको के हुन्छ? मजाले निदाउने। त्यो 2 नम्बर भन्दा त 1 नम्बर 3 नम्बर ठिक छ, हो कि होइन? ल, सुत्यो पनि फरक पर्दैन केटा। We got off the road which led us to those brinks of crisis before we encountered worse than and once we already experienced. हामीले चाहिँ नि पहिले एक्सपिरियन्स गरेको भन्दा पनि अझ पनि नराम्रो ठाउँमा चाहिँ हामीलाई पुर्याइदिन्छ है। अघि मैले भनेको थिएँ यहाँबाट अब डाउनफल। अब यो ठाउँबाट यहाँबाट कोही खस्यो अरे, मानौँ इमेट दिउँ है, इमेट दिएँ मैले। ल, यहाँबाट हिँड्यो मान्छे,
यहाँबाट गयो यहाँबाट खस्यो ओके अब चान्सेस के छ पोसिबिलिटी के छ बाँच्ने पोसिबल कम छ बाँच्न पनि सक्छ मर्न पनि सक्छ अङ्ग भङ्ग पनि हुन्छ होइन 9 तल्लाबाट धराराबाट पनि मान्छे भिजालोमा घाम फालेर मान्छे एक तल खाटाबाट खसेर पनि मान्छे चेट हुन्छन् भनेपछि अब यो ठाउँबाट हामी अफ ट्र्याक भएर यहाँ खस्यौँ अब यो मान्छे यहाँ खसेपछि यसको हात खुट्टा मात्र पनि भाँचिन सक्छ यो फेरि रिकभर भएर माथि आउन पनि सक्छ हो यो हिँडको हिँ जान पनि सक्छ अथवा यो ठाउँबाट कहिले माथि नआउनु पनि सक्छ चान्सेस छैन तपाईँ के हुन चाहनुहुन्छ माथि हुन आउनु चाहनुहुन्छ फेरि एउटा यस्तो कुरा हुन्छ माइन्ड भनेको कति हुन्छ 100% हो एउटा ग्लास हो के हो यो यसमा के छ वाटर पानी छ अब यसमा हामीले आइस राखिदियौँ आइस हो आइसको माथि कति पर्सेन्ट देखिन्छ 20% देखिन्छ 80% के हुन्छ पानी मुनि हुन्छ हाम्रो दिमागले के भनिरहेछ 20%ले म माथि आउनुपर्छ भनिरहेछ तर 80% ले के भनिरहेछ म तलै ठिक छु भन्छ कि बुझेन मोस्ट अफ द पिपल रिल्याक्स वाइ किनकि 80% दिमागले तपाईँलाई माथि आउनै दिँदैन अब के गर्नु पर्यो 20% मै माथि आउनु कोसिस गर्नु 80% माथि आउनु 80% अब के गर्नु पर्यो 100% माथि आउनु पर्यो भाइ 1% ले मात्रै तल तान्दियो भने गयो 1% ले 0.5% ले मात्रै म तल जान्छु भनेर सोच्दियो भने गयो बुझेन 100% तेल पेट्रोलमा 5% 0.5% पानी मिसायो मोबिल मिसायो मान्छेले थाहा पाउँदैन कसले थाहा पाउँछ इन्जिनले थाहा पाउँछ 20 वर्ष टिक्ने इन्जिन 0.5% मात्रै पानी पर्यो भने 10 वर्षमा जान्छ 15 वर्षमा जान्छ 18 वर्षमा जान्छ तर 20 वर्ष जानु पर्ने जाँदैन भनेपछि अब हामीले के बुझ्नु पर्यो 100% हो दिनु पर्यो एउटा कथा छ कि यसमा एउटा जोक एउटा मान्छेले घरमा बसेर सोचेर यस्तै दिन थियो अरे जाडो महिनाको टक्क बदाम खाँदै सोडा खाँदै होइन बोल्नु भएको छैन बदाम खाँदै सोडा खाँदै टक्क सोचेर के सोचेर ओहो एउटा दामी घर भयो नि हुन्थ्यो यार जङ्गल छेउमा विचारले पनि ढक्क घर आयो टाउको समय गाडी पनि भयो हुन्थ्यो ढक्क 2टा गाडी स्विमिङ पुल भयो हुन्थ्यो के आयो स्विमिङ पुल हट वाटर कोल्ड वाटर अब गाडी भयो घर भयो स्विमिङ पुल भयो अब के चाहे स्वाइनी चाहे अब बुढी पनि भयो हुन्थ्यो ब्युटिफुल होइन सबै कुराहरू मिलिरहेको थियो लास्टमा के सोचाएछ थाहा छ त्योभन्दा पनि डेन्जर सोचाएछ एक पेक खायो भने त 5 वर्ष मान्थ्यो होला के सोचायो थाहा छ जङ्गलको छेउमा घर छ बाघ आएर झापु हान्यो भने त साँच्चीकै आएर झापु हान्यो चैट बुझेन सो तपाईँहरूको सोचाइमा चाहिँ नि 100% के हाल्नु पर्यो माथि म यहाँ माथि आउँछु भन्ने 100% सोच हाल्नु पर्यो बुझ्यो त्यो चाहिँ नि केले काम गर्छ त्यो 100% कसरी जान्छ त स्टेपमा जुन तपाईँले क्वेसन गरेर आउँछ त्यसले चाहिँ तपाईँहरूलाई 100% तपाईँको भित्र छिराउँछ रिकभरी इज अ इनसाइड जर्नी रिकभरी भनेको बाहिर हेर्ने होइन घर बङ्गला गाडी हेर्ने होइन रिकभरी भनेको के हो त भित्र आफूलाई हेर्ने म कस्तो टाइपको मान्छे यो मान्छेले यस्तो भन्दाखेरि मलाई कस्तो रियाक्सन हुन्छ यो मान्छेले यस्तो गरे भए सफरिङमा भइरहेको मान्छेको मुख फुटाइदिन्थेँ अब म रिकभरीमा छु मैले के गर्नु पर्यो क्षमा दिनु पर्यो बुझेन यो टाइममा मैले के गरेको थिएँ पावरलेसनेसमा मैले के गरेको थिएँ हिटिङ बटममा मैले के गरेको थिएँ हजारौँवटा क्वेसन छ त्यो हजारौँवटा क्वेसनले अरूको बारेमा सोध्दैन तिम्रो घरको पल्लो घरको रामीले के गर्यो सोध्दैन त्यो क्वेसनले के सोध्छ तिमीले यो बेलामा के गर्यो भन्ने क्वेसन सोध्छ त्यो क्वेसनको एन्सर दिँदा के हुन्छ
आफू बारेमा थाहा हुन्छ किन अहिले त हामी कस्तो भन्ने कुरा मलाई पनि थाहा छैन नि जब स्टेप गर्दै जान्छु ए म भनेको यो टाइपको मान्छे रहेछु भन्ने कुरा थाहा हुन्छ कतिवटा क्वेसनहरू स्टेप गर्दा गर्दाखेरि कस्तो हुन्छ थाहा छ त्यो अघि नै भने जस्तै काँडा उम्रिन्छ कि दिमाग त्यो सरल क्लोज माइन्डबाट के हुन्छ ओपन माइन्डमा सरल फिलिन्छ कि गर्दा लेख्दा आफूलाई खोज्दा त्यो स्टेजमा पुगिसकेपछि चाहिँ अनि रिल्याक्स हुने चान्सेस धेरै कम हुन्छ बुझ्नु भयो है वी कुड नट क्विट यु युजिङ डिस्पाइट अल दिस प्रब्लम्स यति सबै हुँदा पनि हामीले खानालाई छोड्न सकिरहेको छ एट द सेम टाइम वी रियलाइज द्याट आवर लाइफ्स आर गोइङ डाउनहिल एज द रिजल्ट अफ युजिङ सेम टाइममा चाहिँ हामीले के फिल भयो भने हाम्रो लाइफ चाहिँ कहाँ गइरहेको छ डाउनहिल मतलब ओह्रालो लागिरहेको छ हो यो डाँडा आज मार्कर धोका दियो भाइ हो भोलि मार्कर अलिक नाम दियो है एक क्लासलाई यो के हो यो डाँडा पहाड यो के हो यो हो पुग्नु पर्ने कहाँ जाँदै हो कहाँ होइन धेरै पछि हामीलाई के रियलाइज भयो भने हाम्रो जीवन चाहिँ ओह्रालो लाग्दैछ यो ओह्रालो लागिरहेछ यहाँ उकालोको लागिरहेछ तपाईँको दाइ तपाईँको भाइ तपाईँको आमा तपाईँको बुवा तपाईँको सबै संसार यता लागिरहेछ तपाईँ कहाँ गइरहेछ तल गइरहेछ जति टाढा गयो त्यति आवाज कम सुनिन्छ थाहा छ अनि एउटा पोइन्ट यस्तो आउँछ यो पोइन्ट आउँछ तपाईँको बुवा आमा तपाईँको आफन्त तपाईँको नातेदार सबैजना त्यहाँ हुन्छ तर तपाईँले बोलाएको सुन्दैन यार किन धेरै टाढा भइसक्यो यार अब मैले त्यहाँ उयो रेस्टुरेन्टसम्म त मैले बोलाएको सुन्छ होला यार उता विष्णुदेवीमा मैले बोलाएको सुन्छ उता कीर्तिपुरमा मैले बोलाएको सुन्छ अनि हामीले यहाँ बसेर के भन्छौँ भने यहाँ हुँदा पनि मैले बोलाउँदाखेरि त्यो मान्छेले सुनेन भनेर हाम्रो मनमा के पर्छ यसले मलाई वास्ता गरेन भनेर सोच्छ तर सुन्दैन भाइ यार तपाईँले देखिरहेको छ बाउ आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र बुढी स्वानी छोरा त्यहाँ देखिरहेछ तपाईँले जति बोलाए पनि उनीहरूले सुन्दैन किन सुन्दैन उनीहरू धेरै माथि गइसक्यो म धेरै तल गइसक्यो उसको दोष हो कसको दोष मेरो दोष हो नि म त रोकिनु पर्ने थियो त्यो ठाउँ अब एउटै मात्र आएछ उनीहरूको आवाज सुन्नलाई मैले बोलाएको सुन्नलाई के छ त उकालो चढ्नु पर्यो ठिक छ यहाँबाट सुनेर यहाँबाट त सुन्ला तर तपाईँ अहिले जहाँ बसिरहनु भएको छ त्यो ठाउँबाट बोलेको सुन्दैन तपाईँहरू एउटा गुफामा छ केमा छ गुफाभित्र तपाईँहरूको आवाज साउन्ड प्रुफ छ त्यही बन्द भइसक्यो बाहिर निक्लिनु पर्यो त्यसपछि हेल्प मागेर हेर्नुहोस् हजारौँ हात आउँछ करोडौँ हात आउँछ माग्नु पर्यो कि फेरि एडिक्ट भनेको चिज त मान्छेको त कस्तो भने हेल्प माग्नै नखोज्ने इमोसनल विक अर्को फेरि दुःख देख्नु नसक्ने आफू केही गर्नु नसक्ने बुझेन है सो वी वेयर फेस्ड विथ ओन्ली 2 choices अब हामीसँग जम्मा 2टा बाटो छ के बाटो होला यसले के भन्छ त बुकले किप अन युजिङ अर डाई खाइरहने मर्ने सजिलो सिम्पल अर्को मेक अ डिसिजन टु गिभ अप ड्रग्स नो म्याटर हाउ पेनफुल इट इज बुकले के भनिरहेछ जति नै गाह्रो भयो भने पनि है अब बुकले के भने तपाईले राम्रोसँग बुझ्नु है यो कुरालाई 1 नम्बरमा के भनेको छ किप अन युजिङ एन्ड डाई खाइरहने मर्ने एकदम सजिलो 5 वर्ष 10 वर्षमा मान्छे चैट अर्को के भनेको छ मेक अ डिसिजन टु गिभ अप ड्रग्स नो म्याटर हाउ पेनफुल इट इज हाउ पेनफुल जति नै पीडा भए पनि तपाईँ 40 वर्ष बाँच्नुहुन्छ 50 वर्ष बाँच्नुहुन्छ तर पीडा जति नै भए पनि तपाईँले के गर्नुहुन्छ म खानु भन्ने सोच्नुहुन्छ खाना छोड्न थालेपछि त 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 10-20 वर्षमा त खाने यादै आउँदैन खाने एउटा हामीले के गरेको थियो त्यो बानी बनाएको थियो नि त होइन तपाईँ 6 बजे उठ्ने बानी छ यहाँ 7 बजे उठ्ने बानी छ तपाईँहरूको अब 7 बजे अटोमेटिकली त्यो सिटी बज्नुभन्दा पनि अगाडि आँखा खोलिसक्छ किनकि
बानी भयो। अब तपाईँहरू घर गएर 9 बजे उठ्ने बानी गर्नुहुन्छ, 10 बजे गर्नुहुन्छ। दिमाग भने त बानीको दास हो नि, हो होइन? तपाईँले आज यतापट्टि बालिरहनु भएको छ, भोलि यो बत्ती निभाइदिउँ, यतापट्टि बत्ती बाल्नुहोस्, भोलि हक्का जान्छ, हिँड जान्छ, हिँड जान्छ, किन जान्छ? सोचाइ नै त्यही हुन्छ। अझ कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने टेन्सनमा अथवा कुनै कामको प्रेसरमा हिँडिरहेको हुन्छ होइन, अब जान पनि घर यता थियो, अब घर यता सरियो, अब कुनै कुरामा कहाँ पुगिन्छ? पुरानै घरतिर पुगिन्छ। टाइम लाग्छ, इट टेक्स टाइम। जसरी तपाईँहरू रिहाब आउनलाई 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष लाग्यो नि, तपाईँहरूलाई क्लिन हुनलाई, राम्रो बानी गर्नलाई पनि 20, 30, 40, 50 लाग्छ। बुझ्यो? एकै दिनमा के पनि हुँदैन। बुझिरहेको छ नि है? ल जय होस् है त। ल प्रे गर्नु। हामीहरू म प्रदीप बनेली सबैजना सुखासम्म बस्नु, बिहा जोड्नुहोस्, दुनियाँ त बन्द गर्नुहोस्, यो घरको तल झुकाउनुहोस् र इन्भर्ट सेसनको अन्त्य भने सेनिटी प्रियमा सुटले सोच्नु मनले साथ दिनु। God grant us the sanity to accept the things we cannot change, courage to change the things we can, and the wisdom to know the difference. Jai Host. जय होस्, जय होस्, जय होस्, जय होस्।